स्वागत छ साथीहरु। आजको यस भिडियोमा चाहिँ हामी बीबीएस थर्ड इयर अन्तर्गत रहेको एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट 2077 सालमा सोधिएको प्रब्लम सल्भ गर्न गएको छौं। यो प्रब्लम चाहिँ हाम्रो 10 मार्क्समा सोधिएको प्रब्लम रहेको छ र यो प्रब्लम सल्भ चाहिँ हामी यसको आइटम वाइज कसरी गर्न सकिन्छ त्यसको बारेमा डिस्कस नि गर्ने छौं र यसरी हामी यो एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्टमा दुई तीनवटा प्रब्लम सल्भ गर्ने छौं। यो चाहिँ उस्ता टाइपको प्रब्लम आउने हुनाले हामीलाई अरु प्रब्लम धेरै यसमा सल्भ गरिराख्नु पर्दैन। यो चाहिँ प्राय एउटै आइटम दोहोरिन्छ। यसरी हामीले त्यो एक दुईवटा आइटम चिन्न सकेमा हामीले यो 10 नम्बरको एकदमै सजिलो हिसाब एक्जाममा मिलाउन सक्ने सम्भावना रहेको छ। र यसको फर्मेट चाहिँ भनेको हामीहरुको सुरुमा र हाम्रो फर्मेट यस प्रकार रहेको छ। अब चाहिँ हामी यसको ट्रिटमेन्ट चाहिँ आइटम वाइज गर्ने छौं। हामीलाई सुरुमा दिएको छ रेन्ट एन्ड टेन्ट्स अफ फर्निचर 5 लाख। यो चाहिँ हाम्रो फिक्स एसेट्सहरु भाडामा दिए बापत चाहिँ हामीलाई एउटा रेन्ट आको रहेछ 5 लाख। यो चाहिँ हामीले राख्छौं रेन्ट्सहरु। यसरी हामीहरुको फिक्स एसेट्सहरु भाडामा दिएर हामीलाई पैसा प्राप्त हुन्छ भने यो चाहिँ हामीले राख्नु पर्ने हुन्छ। यो चाहिँ हामीहरुको अमाउन्टै दिइराछ 5 लाख, त्यही भएर हामीले 5 लाखै राख्छौं। हामीलाई यो नेट भनेर दिएको भए हामीले यसलाई 0.90 ले भाग गरेर राख्थ्यौं। यसलाई लेखौं। यो चाहिँ हाम्रो 5 लाख छ। त्यस्तै अब हाम्रो दोस्रोमा रहेको छ डिभिडेन्ड फ्रम शेयर अफ कमर्शियल बैंक। यस्तो डिभिडेन्ड चाहिँ यो हामी कुनै हिसाब गर्दा पनि डिभिडेन्ड राख्दैनौं। डिभिडेन्ड चाहिँ हाम्रो अगाडिदेखि नै ट्याक्स काटेर आएको हुनाले डिभिडेन्ड हामी प्राय कुनै हिसाबमा राख्दैनौं। त्यस्तै अर्को इन्ट्रेस्ट फ्रम सेभिङ बैंक डिपोजिट। यो पनि हामीहरुको बैंक डिपोजिटबाट आएको चाहिँ पैसा हामी राख्दैनौं। कम्पनीको लागि चाहिँ यो हामी राख्छौं, तर यो हामीले व्यक्तिको हिसाब गरिरहेको हुनाले व्यक्तिको लागि यो जहिले पनि फाइनल टिडीएस हुन्छ। त्यस्तै रोयल्टी एन्ड कपिराइट। यो रोयल्टी एन्ड कपिराइट चाहिँ हामी राख्छौं। यो नेट भनेर दिइराछ ब्र्याकेटमा 1,70,000। यसरी नेट भनेर दियो भने हामीले यसलाई 0.85 ले भाग गरेर राख्नुपर्ने हुन्छ। राखौं यसको पनि। रोयल्टी एन्ड कपिराइट भनेर हामीलाई 1,70,000 दिइराछ। यसलाई हामीले डिभाइडेड बाइ 0.85 गरेर यो चाहिँ 85% हो। यसलाई हामी 100 मा लगेको यसो गरेको चाहिँ त्यो चाहिँ हाम्रो 2 लाख रुपैयाँ रहेछ। त्यस्तै अर्को चाहिँ हाम्रो दिइराछ रेन्ट अन बिल्डिङ लेट आउट। यसरी यो हामीले भाडा यानी कि घर भाडामा दिएको पैसा चाहिँ हाम्रो यो फाइनल टिडीएस हुन्छ व्यक्तिको लागि, तर कम्पनी या व्यवसायको लागि भने यो हाम्रो चढ्छ, तर यो हाम्रो व्यक्तिको हिसाब गरिराछौं। त्यही भएर हामीले यो रेन्ट अफ बिल्डिङ लेट आउट राख्दैनौं। तेस्रोमा दिइराछ इन्ट्रेस्ट अन ट्याक्स फ्री गभर्नमेन्ट सेक्युरिटिज। ट्याक्स फ्री भनिराछ, यो चाहिँ ट्याक्स नलाग्ने हो। यस्तो ट्याक्स फ्रीहरु भन्दा चाहिँ हामीले ट्याक्स लाउनु पर्दैन। यो यसलाई पनि छोड्दिने। रिफन्ड अफ इन्कम ट्याक्स अन इन्भेस्टमेन्ट। यस्तो रिफन्डहरु हामी केहीको पनि राख्दैनौं, तर रिफन्ड अफ कस्टम ड्युटी भनेको चाहिँ हामी राख्थ्यौं, तर यो अरु रिफन्डहरु राख्दैनौं। नेचुरल रिसोर्सेस इन्कम। यो नेचुरल रिसोर्सेस इन्कम हामी राख्छौं। यो हाम्रो इन्भेस्टमेन्टको सोर्स हो। यो पनि 2,55,000 दिइराछ नेटमा। यसलाई पनि 0.85 ले भाग गरेर राख्नुपर्ने हुन्छ। नेचुरल रिसोर्सेस इन्कम भनेर राखौं। यो हामीहरुको 2,55,000 दिइराछ। यसलाई 0.85 ले भाग गरेर राख्दा हामीहरुको 3 लाख हुन्छ। त्यस्तै हामीलाई अर्कोमा दिइराछ ही क्लेम फलोइङ एक्सपेन्सेस फर डिडक्सन। उसको आम्दानीको सोर्स सक्यो, अब उसको खर्च देखाइरहेछ तल। कलेक्सन एक्सपेन्सेस फर नेचुरल रिसोर्सेस इन्कम। उसको नेचुरल रिसोर्सेस गर्दा यहाँ चाहिँ खर्च चाहिँ हामीले माथि जुन सोर्सको आम्दानी राख्यौं त्यही खर्च राख्नुपर्ने हुन्छ, राखिन्छ। त्यस्तै डिप्रिसिएसन र रिपेयर छ भने पनि हामी राख्छौं। र यसको लागि हामीले सुरुमा ग्रोस इन्कम निकाल्छौं। यो हामीहरुको आम्दानी हो यति जम्मा। यसलाई हामी ग्रोस इन्कम भन्छौं। ग्रोस इन्कम हामीहरुको जम्मा 10 लाख रहेछ। र अब लेस गर्ने हामी एक्सपेन्सेसहरु।
एक्सपेन्सेसहरू घटाउँछौँ, जसमध्ये हामीहरूको सुरुको एक्सपेन्सेस रहेको थियो नेचुरल रिसोर्सेस इन्कम भनेर, नेचुरल रिसोर्सेस एक्सपेन्सेस भनेर छ। नेचुरल रिसोर्सेस एक्सपेन्सेस हाम्रो रहेको छ 15,000। त्यस्तै अर्को भनेको हामीलाई दिइरहेको छ इन्ट्रेस्ट अन लोन टेकन टु पर्चेज सेयर अफ कमर्सियल ब्याङ्क। यो हामीले इन्ट्रेस्ट लोन लिएको पैसा हामीले माथि चढाएनौँ यसको आम्दानी, त्यही भएर हामी यसलाई राख्दैनौँ। अर्को भन्छ हाम्रो रिपेयर एक्सपेन्सेस फर द टेन्ट एन्ड फर्निचर। हाम्रो अघि नै रेन्ट एन्ड टेन्टको फर्निचरको इन्कम चढायौँ नि त माथि, त्यही भएर यसको अब हामीले यो डिप्रिसिएसन पनि चढाउनु पर्ने हुन्छ। यहाँ हामीलाई रिपेयर चाहिँ दिएको छ, रिपेयर दिएको छ हामीलाई 30,000 एक्चुअल रिपेयर, र यसको रिटर्न डाउन भ्यालु दिएको छ 2 लाख। रिटर्न डाउन भ्यालु दिएको छ अनि रिपेयर दिएको छ, जसको लागि चाहिँ हामीले वर्किङ नोट गर्नुपर्ने हुन्छ रिपेयर भनेर। रिपेयर एक्चुअल रिपेयर निकाल्नको लागि हामीले जहिले पनि 7% अफ डिप्रिसिएसन बेसिसको 7% निकाल्नुपर्ने हुन्छ। यहाँ हामीहरूको डिप्रिसिएसन बेसिस छैन, तर हामीलाई रिटर्न डाउन भ्यालु दिएको छ, यानि कि ओपनिङ डब्लुडिबी दिएको हो। यो हामीलाई ओपनिङ डब्लुडिबी दिएको छ जुन चाहिँ 2 लाख छ अरे, यही हो ओपनिङ डब्लुडिबी मात्रै दिएको छ, अरू यसको पर्चेजको इन्फर्मेसनहरू दिएको छैन, सेल्स अफ स्क्रैपको इन्फर्मेसन दिएको छैन। भनेपछि हामीहरूको ओपनिङ डब्लुडिबी नै के हुन्छ डिप्रिसिएसन बेसिस हुन आउँछ। त्यही भएर यसलाई नै हामीले कति छ यसलाई नै डिप्रिसिएसन बेसिस मान्दाखेरि 2 लाख, यो हाम्रो 2 लाख छ। 2 लाखको 7% भनेको 14,000 र एक्चुअल भनेको हाम्रो कति छ, एक्चुअल भनेको 30,000, एक्चुअल भनेको हाम्रो 30,000 छ। अब कुन थोरै हामीले त्यही राख्ने, यानि हाम्रो कुन थोरै 14,000 थोरै छ, त्यही भएर हामीले यहाँनिर एक्चुअल रिपेयर भनेर 14,000 राखेको। र रिपेयर राखिसके पछाडि यो सम्बन्धित डिप्रिसिएसन पनि हुन्छ, त्यही भएर हामीले यसको डिप्रिसिएसन पनि निकाल्नुपर्ने हुन्छ। डिप्रिसिएसन निकाल्नको लागि चाहिँ हाम्रो फर्निचरहरू कुन ब्लकमा पर्छ, फर्निचरहरू हामीहरूको फर्निचर भनेको बी ब्लकमा पर्छ, जसको लागि हामीले डिप्रिसिएसन क्याल्कुलेसन गर्दा अगाडि हामीहरूको फर्मेट भनेको ओपनिङ डब्लुडिबी हुन्थ्यो। ओपनिङ डब्लुडिबी हामीहरूको यहाँनिर क्वेसनमै दिएको छ 2 लाख रुपियाँ, 2 लाख। अनि हामीहरूको के हुन्थ्यो अरू एड पर्चेज हामी एड गर्थ्यौँ, त्यस्तै लेस डिस्पोजल लेस गर्थ्यौँ, अनि यो हामीहरूको डिप्रिसिएसन बेसिस आउँथ्यो। यहाँ त हामीलाई यो पर्चेज पनि छैन, डिस्पोजल पनि छैन, त्यही भएर हामीहरूको यही नै डिप्रिसिएसन बेसिस हुन आउँछ। र अब रेट अफ डिप्रिसिएसन क्याल्कुलेसन गर्ने, रेट अफ डिप्रिसिएसन यो बी ब्लकको 25%, अनि अलाउबल डिप्रिसिएसन आउँछ यसरी। अलाउबल डिप्रिसिएसन चाहिँ हामीहरूको 50,000 आउने रहेछ, र यो 50,000लाई चाहिँ हामीले डिप्रिसिएसन भनेर यहाँ राख्नुपर्ने हुन्छ। एलोएबल डिप्रिसिएसन हामीले 50,000 राखिसक्यौँ यहाँ। अब यो हामीहरूको टोटल डिडक्सन भयो है। हामीहरूको सुरुमा माथि ग्रस इन्कम निकाल्यौँ, आम्दानी जोडेर। अब यो चाहिँ इन्भेस्टमेन्ट गर्दाखेरि लागेको खर्चहरू पनि जोड्नु पर्यो नि त। यो खर्चहरू जोड्दाखेरि हामीहरूको 79,000 आउने रहेछ टोटल। अब यो हामीहरूको माथिको आम्दानीमा यो तलको खर्च घटायो भने हामीहरूको एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट आउने रहेछ, जुन चाहिँ हामीहरूको 10 लाख माइनस 7,900 9,21,000 हामीहरूको एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट आउँछ। यसरी यो आइसके पछाडि अब हामीलाई यहाँ इन्फर्मेसन दिइरहेको छ एउटा डोनेसन टु कम्युनिटी हस्पिटललाई डोनेसन दिएको रहेछ यसले। र यो डोनेसन चाहिँ हामीहरूको यसको 5% वाला डोनेसन हो हस्पिटललाई दिएकोहरू। यसरी हामीले डोनेसन काटौँ। अब यसको यो भनेको हामीहरूको टोटल एसेसेबल इन्कम पनि भइहाल्यो। अरू इन्फर्मेसन नदिएपछि हामीहरूको अरू एसेसेबल इन्कम फ्रम प्रोफेसनहरू बिजनेसहरू दिएको छैन, त्यही भएर यही नै हामीहरूको टोटल एसेसेबल इन्कम हो। अब यहाँ हामीले लेस गरौँ,
डोनेसन टु कम्युनिटी हस्पिटल। कम्युनिटी हस्पिटललाई दिएको डोनेसन चाहिँ रहेको छ यहाँ। अब हाम्रोको 5% अफ रुपिज 9,21,000, 9,21,000 को 5% और म्याक्सिमम लिमिट भनेको 5% को जहिले पनि 1 लाख हुन्छ। और हामीहरूको एक्चुअलमा कति दिइरहेछ, एक्चुअलमा चाहिँ 20,000 दिएको छ र हामीहरूको यसको 5% चाहिँ 9,21,000 को 5% चाहिँ हामीहरूको 46,050 आउने रहेछ। 46,050 र यति तीनटामा हामीहरूको कुन थोरै छ त, यो 20,000 थोरै छ। त्यही भएर हामीले यहाँ 20,000 घटायौँ। यो घटाउँदा चाहिँ हामीहरूको 9,01,000 आउने रहेछ र यसरी हामीहरूको यो ट्याक्सेबल इन्कम भयो। अरु हामीलाई केही पनि दिएको छैन यसको सम्बन्धित आइटमहरु र यसरी हामीले यो हिसाबलाई सल्युसन गर्न सक्छौं। र यो हिसाब सल्युसन गरिसकेपछि हामीलाई यहाँ नोट पनि लेख्नु पर्ने हुन्छ। नोट चाहिँ के को लेख्ने भन्दाखेरि जुन जुन आइटम हामीले चढाइनौं त्यही आइटमको नोट लेख्नु पर्ने हुन्छ। यहाँनिर हामीलाई डिभिडेन्ड फ्रम कमर्शियल बैंक भनिरहेछ, यो चाहिँ डिभिडेन्ड चाहिँ जहिले पनि फाइनल टिडीएस हो भनेर लेख्नु पर्ने हुन्छ। त्यस्तै इन्ट्रेस्ट फ्रम सेभिङ बैंक डिपोजिट चाहिँ पर्सनल को लागि चाहिँ फाइनल टिडीएस हुन्छ, तर कम्पनीको लागि चाहिँ यो फेरि चढ्ने आइटम हो। त्यस्तै अर्को रेन्ट अन बिल्डिङ लेट आउट पनि यो पनि हाम्रो फाइनल टिडीएस हो भनौं, व्यक्तिको लागि चढ्दैन, यो घटाउन पाइँदैन। र यो ट्याक्स फ्री गभर्नमेन्ट भनिरहेको छ, त्यही भएर यो नलिएको भन्ने। त्यस्तै अर्को भनेको रिफन्ड अफ कस्टम ड्युटी पनि, रिफन्डहरु केही पनि चढ्दैन सिवाय एउटा रिफन्ड बाहेक। रिफन्ड अफ कस्टम ड्युटी बाहेक अरु कुनै पनि रिफन्डहरु चढ्दैन। र यसरी हामीले नचढाएको आइटमहरुलाई चाहिँ नोटमा लेख्नु पर्ने हुन्छ।